Lebensen. लाइभ सुरु हो रोशन दिदीलाई एकछिन है दिदीलाई हेर्नु भनेर भनिदिइहाल्छु है म एकछिन पर्खिनु ल दिदीलाई म हेर्नु भनेर भनिदिइहाल्छु दिदीलाई अहिले पनि यति बेला हामी कान्ति बाल हस्पिटलमा छौँ र विशेष गरेर नेपालको सपुत देश नेपाललाई नयाँ देशमा परिणत गर्न लागिपर्नु भएको धुर्मुस हामीसँग हुनुहुन्छ सीताराम कटेल र विशेष विशेष गरेर यो बेला साहे जुन नानीको स्थिति तपाईँहरूले देखि नै रहनुभएको थियो बेलायतमा रहनुभएको आदरणीय दिदी नेपाल उहाँको जन्मभूमि कर्मभूमि बेलायत उहाँबाट उहाँले निरन्तर रूपमा यस्ता किसिमका सामाजिक काममा अग्रणी भूमिका निर्वाह गरिरहनु भएको छ. अर्को महत्त्वपूर्ण कुरा उहाँले यति बेला नै यी नानी साथै रविना वादीको छोरीको लागि पनि उहाँले दुईवटा अभियान सँगसँगै लगिरहनु भएको छ र यति बेला चाहिँ नानीको लागि 2,53,000 रुपियाँ प्राप्त भएको छ र यो हस्तान्तरण चाहिँ हामी गर्नुभन्दा पहिला सीतारामजी ईशा दिदीले यतिले यो तरिकाले काम गरिरहनु भएको छ यहाँको दुई शब्द यहाँको तर्फ यहाँलाई धेरै धेरै धन्यवाद. सर्वप्रथम त ईशा दिदी आदरणीय दिदी हामी सबैको मनको दिदी र मनकारी दिदी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. यो केस मात्र होइन धेरै प्रकारका पीडामा रहेका पीडितहरूका लागि आफै अभियान चलाएर स्वदेशबाट विदेशबाट धेरैतिरबाट चाहिँ सहयोग रकम जम्मा गरेर चाहिँ मानवीय सेवामा लागिरहनु भएको छ. हाम्रा हरेक परियोजना अभियानहरूमा पनि दिदीले मनैदेखि यो धुर्मुसुन्तलीको अभियान होइन यो मेरो पनि अभियान हो भन्ने हिसाबमा चाहिँ हरेक परियोजनालाई पनि सपोर्ट गर्नुभएको थियो र हामी बिचको एउटा सम्बन्ध एउटा दिदीभाइको सम्बन्ध सँगसँगै एउटा मनको चाहिँ एउटा भावनाको सम्बन्ध पनि छ कि दिदी निरन्तर यो काममा अगाडि बढिरहनु भएको छ र हरेक पीडालाई चाहिँ आफ्नै पीडा सम्झेर चाहिँ हरेक पीडितलाई चाहिँ सहयोग गर्नुपर्छ मलमपट्टि लाउनुपर्छ भनेर चाहिँ अहोरात र खटिरहनु भएको छ. विदेशी भूमिमा बसेर पनि दिदीप्रति हाम्रो सेल्युट छ. दिदीलाई धेरै धेरै धन्यवाद र यो 5 दिने अभियान मात्रै 5 दिने अभियानमा पनि छोटो समयमा पनि सहयोग गर्ने सहयोगी महानुभावहरूलाई चाहिँ कन्भिन्स गर्दै उहाँहरूबाट सहयोग र सङ्कलन गरेर चाहिँ आज विशेष गरी म मार्फतै सानो बाबु प्रकाश बाबु जसको शरीरभरि खटिरै खटिरहेछ इन्फेक्सन भएको थियो र आफ्नै सन्तान महसुस गरेर दिदीले त्यो अभियान चलाउनु भयो र आज यो हस्तान्तरण गर्दैछौँ 2,53,000 2,35,000 सरी अघि उहाँले अलिकति कन्फ्युज 2,35,000 2,35,000 चाहिँ प्रकाश बाबुको बुवालाई हामी हस्तान्तरण गर्दैछौँ र पुनः एकपटक ईशा गुरुङ दिदी जसले यो अभियान सञ्चालन गर्नु 5 दिने र 53,000 सहयोगी महानुभावहरू यो अभियानमा जोडिनु भएको छ स्वदेशबाट विदेशबाट उहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु. मानवीय सेवामा लाग्दा जतिको आनन्द सायद कुनै चिजमा पनि छैन होला. आज यो रकम प्रत्यक्ष हामीले हस्तान्तरण गरिरहँदाखेरि 53,000 सहयोगी महानुभावहरू र अन्य जति पनि यो अभियानमा आशीर्वाद दिइरहनुहुने सम्पूर्ण मानवहरूलाई पनि छुट्टै आनन्द मिलिरहेको होला. एकदम मैले सत्कर्म गरेँ मैले पवित्र काम गरेँ मैले पुण्यको काम गरेँ भन्ने हिसाबमा आत्मसन्तुष्टि मिलिरहेको होला भन्ने लाग्छ मलाई र अन्त्यमा दिदीलाई धन्यवाद दिँदै र सम्पूर्ण सहयोग मानवहरूलाई धन्यवाद दिँदै प्रकाश बाबुको बुवालाई हामी यो रकम हस्तान्तरण गर्दैछौँ. पक्कै हजुर चाहिँ के भन्न चाहनुहुन्छ के भन्ने बोल्ने आउँदैन तपाईँलाई यतिका धेरै आफ्नै परिवारको सदस्य सम्झिएर उहाँहरूले पठाउनु भएको छ होइन आफ्नै भाइ आफ्नै छोराछोरी चाहिँ सम्झेर उहाँले गर्नुभएको छ. उहाँहरूलाई तपाईँको मनदेखि चाहिँ के भन्न मन लागेको छ यति बेला उहाँहरूले हेरिरहनु भएको छ अहिले यो लाइभ. हजुर केही मलाई केही आउँदैन केही कुरै गर्न आउँदैन. धन्यवाद धन्यवाद तपाईँहरूलाई सहयोग गर्नु बाबुलाई हजुर बच्चालाई पनि हेर्न चाहिरहनु भएको रहेछ कस्तो स्थिति छ भनेर देखाइदिनु होला. ठिक छ अलिकति देखाइदिनु हो जुन भयावह स्थिति त्यो पहिला हेर्दा होइन अहिले धेरै राम्रो भइसकेको छ. अलिकति यता फर्काइदिनुहोस् त थोरै स्थिति उहाँको राम्रो भइसकेको छ यति बेला र खुट्टाको घाउहरू पनि बस्दै गइसकेको छ धेरै बस्दै गइसकेको स्थिति छ र बच्चालाई अलिकति ठिक छ हामी उहाँलाई डिस्टर्ब गर्दैनौँ यति बेला र अन्तमा चाहिँ विशेष विशेष गरेर
ईशा दिदीको चाहिँ के छ भने उहाँले योभन्दा अगाडि कटिबुललाई तुरुन्तै गर्नुभएको थियो, यो गए हप्ता मात्रै त्यसपछि इमिडिएट तुरुन्तै यो केसलाई उहाँले गर्नुभयो। यसको साथसाथै रवि नाभादीको छोरो एउटा मुटुको पाल मुटुको समस्या छ, त्यसको पनि अहिले निरन्तर गरिरहनु भएको छ। जब उहाँले अभियान सुरुवात गर्नुहुन्छ उहाँलाई साथ दिने मान्छेहरू प्रशस्त भइहाल्छन्, इमिडिएट पुरा भइहाल्छ कि उहाँको एक हप्ते अथवा पाँच दिन अथवा दुई हप्ताको अभियानमा तुरुन्तै उहाँको अभियान सक्सेस भइहाल्छ। यसको मतलब पटक पटक जुनै अभियान गरे पनि उहाँको इमिडिएट उहाँमाथि विश्वास गरेर यसरी सहयोग जुट्छ र एउटा रोइराखेको एउटा अभावमा बाँचेरहरूको परिवारमा एउटा खुसी छाउँछ। यो उहाँप्रति विश्वास गरेर पठाउनुहुने उहाँलाई विश्वास गर्ने जति पनि महानुभावहरूप्रति चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? मैले अघि पनि भनिहालेँ, सम्पूर्णलाई एकदम सेल्युट छ, किनभने दिदीले एउटा नेतृत्व गरे तापनि अरू जति सहयोगी महानुभावहरू यो अभियानमा जुट्नुभयो सबैजना मनदेखि जुट्नुभयो, दिदीलाई ट्रस्ट गरेर जुट्नुभयो। दिदीको अभियान चाहिँ एकदम हृदयदेखि मनको अभियान हो होइन, र यसमा लपन सपन केही पनि छैन, र भित्री हृदयदेखि जब फिल हुन्छ त्यो फिल भएको चिजमा जो मान्छेले चाहिँ ट्रस्ट गरिरहनु भएको छ त्योभन्दा आनन्द अरू कुनै पनि चिजमा छैन। त्यसैले दिदीलाई ट्रस्ट गरेर विश्वास गरेर यो अभियानमा जुट्नुहुने सम्पूर्ण एकदम जो जो यो अभियानमा लागि पर्नुभयो, ज जसले सपोर्ट गर्नुभयो उहाँलाई म व्यक्तिगत र हाम्रो फाउन्डेसनको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। हाम्रा परियोजना पनि लागि पनि त्यसरी नै सपोर्ट गरिदिनु भएको त्यो होला। र अर्को राम्रो कुरा चाहिँ के छ भने दिदीले हरेक घटना र अथवा हरेक पीडितहरूलाई चाहिँ निरन्तर सपोर्ट गरिरहनु भएको छ होइन, त्यही कारणले पनि दिदीलाई उहाँहरूले विश्वास गर्नुभयो होला जस्तो लाग्छ। ईशा गुरुङले चाहिँ जुन केसलाई जुन पीडितहरूको मुद्दालाई चाहिँ उठाएर चाहिँ अभियान चलाउनुहुन्छ त्यसमा चाहिँ एकदम यो एकदम एकदम पीडा हो, पीडामै रहेका पीडितहरूका लागि गरेको हो भन्ने हिसाबमा उहाँहरूले मनदेखि नै लिइदिनुहुन्छ। त्यही कारणले पनि दिदीलाई विश्वास गरेर यो अभियानमा जोडिनुभयो होला उहाँहरू। सबैजना धन्यवादको पात्र हुनुहुन्छ, सबैजनाले एकदम मनदेखि सपोर्ट गरेको, एकदम आफूलाई नै सम्झेर त्यो पीडितको ठाउँमा आफूलाई राखेरै हो नि त यो होइन, नत्र भने त यो निरन्तर अगाडि बढिरहनका लागि मूलभूत कुरा त इच्छा शक्ति पनि ठुलो कुरा हो, मन नै ठुलो कुरा हो। दिदीले विदेशी भूमिमा बसेर एउटा ठुलो फराकिलो छाती का साथ चाहिँ एकदम फराकिलो मन लिएर चाहिँ गर्नुपर्छ है, मानवीय सेवामा जुट्नुपर्छ है भनेर उहाँको दिमागमा आइरहँदाखेरि अन्य जो जो जोडिनु भएको छ सबैको दिमागमा आयो कि सबैको मन एउटै भयो, सोचाइ एउटै भयो, सबैको भावना एउटै हो, सबैको भावना र चाहना एउटै भइसकेपछि त सब थोक सम्भव छ। त्यसैले त यी पाँच दिनमा यत्रो पैसा जुट्छ। अब यसको साथसाथै अब रविना वादी होइन उहाँको बच्चाको लागि पनि दिदीले अभियान चलाइरहनु भएको छ, लगायत जो जो त्यो अभियानमा जुट्ने अभियन्ताहरू हुनुहुन्छ उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अन्तमा अब तपाईँले पछिल्लो समय बिर हस्पिटल पछाडि त्यो प्रोजेक्ट पुरा भइसके पश्चात चाहिँ अहिले चाहिँ के भइराखेको छ, अथवा क्रिकेटका कुरा अथवा वा भनौँ नयाँ नेपालका कुरा नमना नेपालको कुरा थोरै यो पनि टच गरौँ अनि चाहिँ बिदा हौँ। वीर हस्पिटल पश्चात चाहिँ हामी केही रोकेका पनि थियौँ केही अभियानमा होइन, किनभने त्यो हस्पिटलको काम सक्नु थियो र त्यसको हर हिसाब चाहिँ टुङ्गोमा लाउनु पनि पर्ने थियो होइन, र त्यो भित्रका कुराहरू तपाईँहरू सबैलाई सर्वविधि दिँदैछ। हामी इमान्दारपूर्वक काम गरेको र त्यसमा पनि केही हामीले आरोपको सामना पनि खेप्नु पर्यो जसमा कुनै सत्य त्यही थिएन होइन, त्यही पनि कामलाई नरोकिकन जे लक्ष्य जे उद्देश्य लिएर हामी अगाडि बढेका थियौँ, हामीले 44 दिनको दिन लगभग 1 करोड रुपियाँ खर्च गरेर त्यो हस्पिटलको काम र रङरोगन मर्मसम्हारको काम सम्पन्न गरेका हौँ, र त्यसमा 30 लाख बराबरको यसरी नै सहयोग गर्ने महानुभावहरूले जतिखेर चाहिँ हामीलाई एउटा बन्देज पनि थियो कि सहयोग लिन पनि नपाउने अवस्था होइन, हामीमाथि एउटा त्यो ठुलो आरोप हुँदाहुँदै पनि सहयोग गर्ने महानुभावहरूले अथवा मनकारी महानुभावहरूले त्यहीँ गएर मिस्त्रीहरूको केही सामग्रीहरूको चाहिँ पैसा तिरिदिनु भएको थियो, लगभग 30 लाख
बराबरको सहयोग जुटेको थियो र बाँकी 70 लाख चाहिँ नेपाल सरकारलाई हामीले काम सम्पन्न गरिसकेपछि स्वास्थ्य मन्त्रालय वीर हस्पिटल र हामी अभियन्ताहरूको एउटा सहकार्य भएको कारणले मन्त्रालयकै अगुवाईमा भएको हुनाले मन्त्रालयलाई हामीले चाहिँ यो पैसा चाहिँ भुक्तानी गरिदिनु पऱ्यो होइन। हामीले 70 लाखको ऋणको भारी बोकेर त्यत्रा मिस्त्री 92-95 जना मिस्त्री साथीहरूलाई चाहिँ हामीले चाहिँ पेमेन्ट गरेका थियौँ ऋण लिएर होइन, त्यो चाहिँ भुक्तानी गरिदिनु पऱ्यो भनेर हामीले चाहिँ त्यसको प्रक्रिया अगाडि बढाएका थियौँ र नेपाल सरकारले केही समय अगाडि चाहिँ क्याबिनेटबाट त्यसको निर्णय गरेको छ र त्यो उक्त रकम हामी समक्ष आएको छैन। त्यो हामी समक्ष त्यो रकम आइसकेपछि हामीले उधारो कारोबार जहाँ जहाँबाट गरेका थियौँ त्यो तिर्नेछौँ र त्यो पारित मात्रै भएको छ, क्याबिनेटले डिसिसन गरेको छ नेपाल सरकारले, सरकारलाई धन्यवाद पनि दिन चाहन्छु म होइन। जे जस्तो भए पनि हामीलाई आत्मसन्तुष्टि के छ भने सरकारलाई सघाउन गरिएको काम थियो होइन, पीडा भोगियो टर्चर भोगियो होला एक खालको, तर आत्मसन्तुष्टि के छ भने वीर हस्पिटललाई रङ्गाइयो, वीर हस्पिटललाई सफा बनाउने अभियानमा केही भए पनि एउटा इँटा थप्ने काम गरियो जस्तो महसुस हुन्छ। 128 वर्ष पुरानो हस्पिटल देशको होइन, ऐतिहासिक महत्त्व बोकेको हस्पिटल, गरिब दुखीको हस्पिटल, त्यसलाई अलिक केही हदसम्म चाहिँ रङ्गाइयो, अलिकति सफा बनाइयो जस्तो अनुभूति हुन्छ, त्यसले चाहिँ एउटा आत्मसन्तुष्टि पनि दिन्छ। र यसको साथै अब क्रिकेट स्टेडियम जो हामीले घोषणा गरेका थियौँ वीर हस्पिटलकै कामले पनि त्यसको प्रक्रियालाई रोकिएको थियो र अहिले चाहिँ त्यसको प्रक्रिया अन्तिम बिन्दुमा पुगेको छ। भरतपुर विशेष गरी चितवनमा क्रिकेट स्टेडियम बनाउने भन्ने विषयमा चाहिँ अन्तिम चरणमा प्रक्रिया पुगेको छ, तर आधिकारिक घोषणा आधिकारिक यो भनेर म अहिले किन भन्दिनँ भने त्यसको कागजी प्रक्रिया सबै टुङ्गिसकेपछि मात्रै त्यो आधिकारिक हुन्छ होइन। अहिले मात्र के भन्दा प्राविधिक हिसाबको अध्ययन अनुसन्धान चाहिँ टुङ्गिसकेको छ र हाम्रो आगामी योजनाहरू अब निरन्तर सामाजिक काममा त हामी भइहाल्छौँ यस प्रकारका कामहरू होइन, विशेष गरी अब हामी कन्स्ट्रक्सनको तिरको सामाजिक काम गर्ने अभियन्ताको हिसाबमा अगाडि बढिरहँदाखेरि हरेक विपदमा जहाँ विपद हुन्छ त्यहाँ हामी पुगेर चाहिँ केही सहयोग गर्नुपर्छ भन्ने भावना हामी यथावतै छँदैछ, यो चाहिँ निरन्तर अगाडि बढिरहन्छ। समग्र बाब यहाँको यो बहुमूल्य समय र साथै ईसा दिदीले जुन किसिमको अभियान प्रारम्भ गर्नुभयो यति मानव सेवाको र साथमा के चाहिँ महत्त्वपूर्ण कुरा हो भने यहाँ जस्तो व्यक्तित्वहरूसँग उहाँहरूले एक किसिमको दर्शन पाउनु सारा नेपालीको तपाईँ जस्तो एउटा गौरवको विषयवस्तु के अरे व्यक्तित्वसँग उहाँहरूलाई भेटघाट दिदीले यो एउटा तारतम्य यसरी मिलाइदिनु भयो त्यो पनि एउटा महत्त्वपूर्ण पक्ष मलाई लाग्दछ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ यहाँहरूको जति पनि कामहरू छ ती सबै नेपालीहरूले गौरव गर्छन् यहाँहरूको कार्यहरूमा, पक्कै पनि स्वस्फूर्त रूपमा तपाईँहरूको साथमा सहयोग गर्छौँ भन्दा भन्दै पनि कति अवस्थाहरूमा अथवा वीर हस्पिटलको काण्डहरूमा रोकियो तर त्यति बेला खुसी के मानेमा लाग्छ भने अब हामी त एउटा अभियानकर्ता मात्रै हो, हामीले त कुनै चिजको नेतृत्व मात्रै गरेको हो, यसरी नै स्वदेशबाट विदेशबाट सहयोग गर्ने महानुभावहरूले निरन्तर सहयोग नगर्नु भएको भए हामीलाई विश्वास नगर्नु भएको भए यी चिजहरू सम्भव पनि थिएनन्। भोलिका दिनको क्रिकेट स्टेडियमको कुरा पनि त्यही हो र अन्य जति पनि सामाजिक कामहरू हुन्छन् त्यसको कुरा पनि त्यही हो। त्यसका लागि हाम्रो लागि सहयोग गर्ने महानुभावहरू हाम्रो लागि भगवान् हुनुहुन्छ, उहाँहरूकै उत्प्रेरणाले उहाँहरूकै हौसला उहाँहरूकै ऊर्जाको कारणले हामी छौँ होइन। र हामी जस्तो सुकै परिस्थितिमा जस्तै कठिन परिस्थितिको पनि सामना गर्दै कुनै पनि चिजलाई च्यालेन्ज नसम्झिकन कुनै पनि चिजलाई चुनौती नसम्झिकन नेपाल आमालाई खुसी बनाउनका लागि र हरेक नेपाली दाजुभाइ दिदीबहिनीलाई खुसी बनाउनका लागि कुनै पनि कसुर बाँकी नराखिकन हामी निरन्तर काम गर्छौँ, बस त्यति हो। हस् यहाँहरू सधैँ लाग्नुहोस् र यो समयको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ र अहिलेको यो लाइभबाट हामी पनि ईसा दिदीलाई फेरि पनि एकचोटि धेरैभन्दा धेरै धन्यवाद दिँदै आजको यो लाइभबाट म पनि बिदा चाहन्छु। नमस्कार।